नमस्ते है. सर्वप्रथम हाम्रो मिडियाका दाहरूलाई धन्यवाद तपाईँहरू यसरी आइदिएर कभर गरिदिनु हुँदैछ. अन्त साथै म योगेश योञ्जन है, दार्जिलिङ टाउन कमिटी प्यारेन्ट्स बडीको विङ्स. हामी सोसियल सेलका मेम्बर्स हौँ. हाम्रो मेम्बरमा हाम्रो दादाहरू हुनुहुन्छ सबैजना है. अन्त हामीले चाहिँ यो खाना वितरणको काम पनि गर्दैछौँ, साथै हामीले हाम्रो दादाहरूले सेनिटाइजर गर्नुहुँदैछ अल मार्केटमा. अनि आज भर्खरै हामीले जति पनि कोभिड इन्जेक्सन लाउनेहरू छ, भ्याक्सिन लाउनेहरूलाई चाहिँ हामीले फलहरू उनीहरूलाई चियाहरू वितरण पनि गऱ्यौँ है. अनि साथै यसरी नै हामी अझै अगाडि कार्यक्रम गर्दै जानेछौँ. यो फोर्थ डे चल्दैछ. मुख्य गरी चाहिँ कसलाई तपाईँले टार्गेट गरेर यो तपाईँले खाना पकाउनु भएको? यो चाहिँ एक्चुअल यो चाहिँ हामीले भन्न चाहिँ जो होमलेस पिपलहरू हुनुहुन्छ उहाँहरूलाई हेरेर चाहिँ, किनभने जस्तै जेसुकै होस् आफ्नो घर भएको दार्जिलिङमा गरिब दुःखीले त खाना एक टाइमको त खानु सक्छ आफ्नो घरमा, र उनीहरूलाई चाहिँ कसैले याद गरिदिएको थिएन. सो यस कारणले चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्यौँ. कतिजना हुनुहुन्छ तपाईँहरूले र नियमित कति केजी चाहिँ पकाउनुहुन्छ त्यस्तो? डेली हाम्रो अहिले तपाईँको फर्स्ट स्टार्टिङमा हामीले 10 किलोदेखि स्टार्ट गरेको थियौँ, अहिले चाहिँ हाम्रो 12-15 किलोसम्म चाहिँ पकाउँछ. कतिजना भलिन्टियर? हामी 17 हजुर. सेनिटाइजर चाहिँ हामीले गर्दै थियौँ, साथै अहिले पानीको कारणले गर्दामा चाहिँ अहिले सेनिटाइजर जति नै गरे पनि बगाइहाल्छ. सो त्यसको लागि चाहिँ हामीले चाहिँ आफ्नो काम नरोकेर चाहिँ अहिले चाहिँ हामीले खानापट्टि चाहिँ उयो गर्दैछ. तपाईँहरूले खाँदैन यहाँ पकाएर उस्नुहुँदैछ, कसले तपाईँहरूले सहयोग गर्नुहुन्छ? हामीलाई स्टार्टमा चाहिँ हामी फर्स्ट 17 मेम्बर थियौँ, सबैजनाले कन्ट्रिब्युट गरेर चाहिँ स्टार्ट गऱ्यौँ. अन्त अहिले चाहिँ निकै नै हामीलाई सपोर्ट गर्नुहुँदैछ हाम्रो सब्जी मन्डीको दाजुभाइहरूले, साथै हाम्रो मेडिकलबाट, फ्रुट सपबाट, रासिन दोकान, त्यसरी कतिजनाको नामहरू पनि छ. अस्तिको दिन दादाले भन्नुभएको छ.